पेन्टाभाइलेन्ट भ्याक्सिन कहिले अगाडि दुख्छ कहिले पछाडि दुख्छ रिङ्गटै लाग्ने ज्यादा रिङ्गटै लाग्ने। हेलो म्याम। हेलो म्याम। खाऊ खाना त नयाँ खाऊ मोमो घिचामा आँकी आँख बाँसको भर्याङ छ सिडी फेस आएको छैन तेरो। हेलो गाइज वेलकम ब्याक इन माई न्यू ब्लग। सो आज चाहिँ 21 गते र आज चाहिँ खोप कार्यक्रम हाम्रो हेल्थ पोस्टमा। सो अरूको दिन जस्तै आज बेसिकली हाम्रो ओपिडी त चल्दैन होला होइन, तर आज बच्चाहरूलाई खोप लगाइन्छ, खोप कार्यक्रम रहेछ। अनि यो चाहिँ हाम्रो खोप लगाउने कोठा हो होइन। यहाँ हाम्रो सुभद्रा दिदी बस्नुहुन्छ अनि यो हाम्रो खोप रुम, यहाँ खोप लगाइन्छ, भ्याक्सिनेसन रुम है। सो दामी छ है। अनि यसा खोपको दराज खोपहरू राखेको छ, नअनेक फुसनहरू राखिएको छ। सेवादाता नम्बर 85। मलाई के हुनु भएको बान्ता पनि आउने झाडा पखाला केमा त्यहाँ छ उभ्याउने कट्टा, उतै आयो वेट गर्ने मसिन। उभ्याउ न उभ्याउ यता यता। हेलो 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 तपाईँ अब चाहिँ भ्याक्सिन यता भ्याक्सिनेसन हुँदैछ आज। सड्क्यो सड्क्यो। ल ल ल भयो पेन्टाभाइलेन्ट भ्याक्सिन। डाक्टर साहेबहरू लानुपर्छ या त्यो सेटिङको हानेर छ। कार्ड एउटा बनाइलिनु न आमा। हजुर कार्ड छ त। ए लिएर आउनु भएछ। यहीँबाट लगाएर खान्छु। हस् ल ल आशिष दर्ता गरिदिउँ। यो भनेको ओपिडी रुम। प्रेसर पनि हेर्न पर्यो। ओपिडीमा हाम्रो डाक्टर साहब बस्नमा यहाँ रिङ्गटै मात्र लाग्छ। औषधि खानुहुन्छ बिपीको आमा? हजुर औषधि खानुहुन्छ बिपीको, ब्लड प्रेसरको? छैन छैन। छैन यो प्रेसरको खाएको छ मैले। हजुर प्रेसरको खाएको छ। ए प्रेसरको खाएको छ, अरू खाएको छैन। टाउको दुख्ने नि गर्छ? टाउको दुख्छ। कता यो पछाडिपल्ट कि कता पछाडि साइड? कहिले अगाडि दुख्छ कहिले पछाडि दुख्छ रिङ्गटै लाग्ने ज्यादा रिङ्गटै लाग्ने। ए अलिकति छुट्याएर पकौडा खाने भनेर मेसन ल्याएको छ। हेलो म्याम। हेलो म्याम। दिदी वेलकम। के हो यो अचार? सो दिदी बनाउनु भइरहेछ हाम्रो अचार। इट्स लुक्स सो डिलिसियस गाइज। के यसमा मिक्स गरेको हुन्छ? यसमा सबै बेसिकली के धेरै टमाटर अनि के हो गाजर गाजर होइन टमाटर धनिया बदाम धनिया त्यही। यसको कति बजी हेर त? 2:32। बराम सर किन आउनु भएन आज? बिदामा आउनुहुन्छ उहाँ? मन क्या पिसे मसिन गरेर खान्छ। खाऊ खाना त नयाँ खाऊ मोमो घिचामा आँकी आँख
खाना नभएको सुँगुरहरू खाऊ घिच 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 गोरु घिच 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 खाऊ खाऊ खाना जन्मेकोहरू खाऊ खाऊ माग्या खाऊ यो राम्रो नाच्छ आशिष यहाँ ताली ताली बजाउँदा ताली बजाउँदा मुनात्तो में स्ट्रीट डांसर ल भाइ क्वाइट गुड भ्यू हैन अर्नीको हाईवे अब चाहिँ हामी जाँदैछौँ रुम कस्तो भयो त मोमो एकदम घटिया घटिया रे 2 प्लेट ठुसियो जबरजस्ती जबरदस्ती रे जबरजस्ती खुसी हामीले खानु मन थियो एकचोटि खाएको सुरुमा ठिक थियो पछि त खाना मन लाग्यो नि तर जबरजस्ती खाएको अब राति खाना खान्छ कि खाना राति त अब खाना पाक्दैन होला खोइ के हो अब मजाले गइन्छ यहाँ कि अनि मजाले फुल टु फुल घोष माथिबाट हाल्ने सेट्रिजिन लिएन हौ अझै ल्यायो के मैले दुईटा एउटा खाएँ मैले सेट्रिजिन 5 रुममा आउँदाखेरि मैले ल्याछु रेन्टिडिन ल्याछु हेल्पसमा मेरो रेन्टबाट आउँछ अरे यस्तो यो मेडिकल पर्सन भएर बिरामीलाई दिनुपर्ने औषधि आफै लगाएको छ गाइस हामीले बढी ल्या हैन नि त हेर कति खान्छ बिठो हेर के यिनीहरुको दुईटा कुकुर 2 डग्स इन 1 फ्रेम वाह क्या सीन है वाह क्या सीन है 4 5 6 एन्ड यु आल्सो ब्रो ए भाइ आज हामीले कलेजमा के रे कलेज भन्थ्यो हेल्पस न के गर्यो थाहा छ के गर्यो मोमो खायो नि यार हो अरे के गर्यो अब भोलि के हुन्छ त्यसको रिजल्ट भोलि सबलाई झडा पकाउन लाग्छ एउटा ठुलो कुकुर आइसक्यो कुकुरको साथी कुकुर यहाँ छ कता यो त भोटे कुकुर हो कि कुन कुकुर हो है जर्मन सेफर ए जर्मन सेफर्ड हो रे ओइ मलाई थाहा छैन अनि हल्का रमाइलो हैन यसो गेस गरेको मैले ठ्याक्कै भने हैन जग्गा भोटे कुकुर त्यो भोटे हो र ओइ भोट होइन त्यो छेत्री हो कता गयो त्यो छेत्री कुकुर हो रे कुन कुन कुकुर हुँदो रहेछ हो भोटे छेत्री जमाई कामी सब अनि खड्का नि हुन्छ खड्का त यहाँ छँदैछ भने चाहिँ छेत्री हो के ए ल त्यो चाहिँ देउजा कुकुर हो देउजा कुकुर रे आउ गाइस यहाँ चाहिँ कस्तो राम्रो फुल छ फुल छोरी बच्ची हो क्या मन परेको फुला सुखे नि रसिलो मस्त जोक मारा रे या हंस रे हलकट हंस मलाई यस्तो गाह्रो भइसक्यो नि गाइस एउटा इम्पोर्टेन्ट मान्छे यसले हाम्रो मोमो पकाउनुमा एकदमै धेरै हेल्प गर्यो र पछि गएर यसलाई नि उ भयो रेसेज आएछ खुजली भएछ यो पनि जान्छ होला पछि त के त्यस्तो बनायो ए जान्छ त्यही भएर त यताको गिटी त्यता राख्न लगाएको अनि के भयो रोज पनि मलाई के हुन्छ यार के हुन्छ अनि किन त्यस्तो बसेको थर्लक्क बस्यो भय लाग्दो मान्छे छ नि यार बारदालीमा फाल्दियो त्यहाँ माथि बारदालीमा फाल्दियो नि ओ भाइ साहब मान्छे नि त भय लाग्दो रहेछ नि भाइ त्यो आजकल होइन के त्यो जन्मिनु भन्दा अगाडि नै लिस्टेड भइसक्यो त्यही भएर कस्तो मान्छे हो नि त ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो Guys, यो गजब भय लाग्दो मान्छे छ के हाम्रो रुमको साँचो माथि फालिदियो अब हामी कसरी छैन रुममा ताला फुटाएर हामी सबै अब ट्याँ परेर यसो हेर्दै बस्ने गाइस साँचो छैन रुममा कसरी छैन स्याबास भाइ स्याबास एक थोरै राम्रो काम स्याबास यहाँ चाहिँ ग्यास मात्नुपर्छ के यो टेबल स्याबास बाहुन कताको झ्यालबाट भन्ने किचन ए उताबाट नि हुन्छ तर बाँसको भर्याङ छ सिँढी हाम्रो त्यस्तो भएछ कि अलि चाहिएको छ हामी आउँदाखेरि हाम्रो साँचो जुन छ नि तल हानेर गाथी हेल्प होइन
अनि त्यो साँचो त्यो यस्तो हान्दा साथी मिस्टेकली त्यो माथि पुग्यो कि बारदलीमै गयो अब मेन गेटमा लाछ त्यहीले अब केले खोल्ने भयो अनि अब बारदलीमै पुग्नु पर्यो त्यसको लागि भर्याङ चाहियो त्यो बाँसको सिँढी छ होला त हजुरहरूको कसैको पैसा छैन कसैको पैसा छैन त्यो मेरो ये फंस गया सीएम इसे पार्टी की मीटिंग समझ के फंस गया उता देखि पल्लो साइड देखान एक साइड मात्र गएर हान्दै राख्नु हुँदैन कि पल्लो साइड देखान